नमस्कार भन्दै म यही माइक हस्तान्तर गर्न चाहन्छु। जय देश जय नरेश। धन्यवाद। यसै गरी हाम्रा अभियन्ता साथीहरू आउने क्रम जारी नै छ। यहाँहरू धैर्यता साथ आजको यस सिफल काठमाडौँको सिफल चौरमा भइरहेको विशाल आमसभामा विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण अभियन्ताहरूमा यस नागरिक बचाउ अभियानको तर्फबाट न्यानो अभिवाद। युवा संघको झन्डालाई ओढेर आमाहरू दिदी बहिनीहरूलाई कोठाबाट निकाल्दाखेरि बलात्कार प्रसाई हो। दुर्गा प्रसाई त एउटा सलाईको काँटी थियो, उसले सलाई लगाइदिएको छ। अब तपाईँ हामी सुत्नु हुँदैन। अब हाम्रो घर आँगनमा के यो देशमा कहिले जनताको दमाउने कारधनी यो भन्दा यिनीहरू कहिले सुकाइ भएन। जुन हालतमा यिनीहरूले आज मैले भन्न गइरहेको छु, निरङ्कुश राजतन्त्रको उसमा चाहिँ हटाउनुको लागि म पनि जेल बसिया मान्छे हुँ। मैले जिन्दगीभरि काङ्ग्रेसमा बिताएको हुँ, तर आज आएर हेर्दाखेरि के भयो त भनेदेखि चाहिँ नि म त्यो बेलामा भन्छु म किन जेल बसिछु। बरु त्यो व्यवस्था भन्दा त अहिलेको व्यवस्था झन् फ्रस्ट, झन् तल, झन् तल, र जनतालाई नाङ्गो बनाएर जनतासँग केही पनि छैन। मित्रहरू, त्यस कारणले केही व्यवस्था छैन। र यो फासिस्ट सरकारले के गर्यो भनेदेखि चाहिँ नि कसैलाई दुईजना हिँड्नसँग अधिकार भएन। र महामहिमहरू भन्नुहुन्छ 17,000 मान्छे मारेर उहाँले के ल्याउनु भएछ त भने त्यो अधिनायकवादी व्यवस्था, गणतन्त्र होइन, अधिनायकवादी व्यवस्था। प्रत्येक नेपाललाई सिद्ध्याउनु व्यवस्था, प्रत्येक नेपालीलाई नाङ्गो बनाउनु व्यवस्था। र यिनीहरूले तपाईँहरूलाई थाहा छ राम्रोसँग, यिनीहरूले धर्म खाए, संस्कृति खाए, 250 वर्ष पुरानो राज संस्था चारवटा गाडीको मालिक भए। जनता दिन प्रतिदिन दुखी हुँदै गयो,
जो जनता निरीह बनाए रहा जनता दंड दिखाए जनता तर्साए आमा को अस्मिता लुटे इन सुमन गए अब अहिले आएर मैं संपूर्ण संपूर्ण जनसमुदाय म विनम्र अनुरोध के गर्छु भने अहिलेको परिप्रेक्ष्यमा पनि अझ हामी निर्णय अब हामी निरायौँ भने अब हामी निरायौँ भने हामीहरूलाई आउने सन्ततिले माफी गर्ने छैन। मेरो अलिकति बोल्ने नै थिए बहिनीले के गर्नु छोटम दाई भने हुनाले मैले जे बोली जसो गरेँ र त्यस कारणले सम्पूर्ण तपाईँहरूलाई थाहा छ खुकुरीको चोट अचाहि मलाई थाहा हुन्छ र त्यस कारण तपाईँ हामी सबै अचाहि नमा परेका छौँ। यो देश राष्ट्र समाज बचाउनको लागि हामी एकपटक एकजुट भएर यिनीहरूलाई राजा पाक्षेलाई ढुङ्गाले हानेर खेदे जस्तो गरेर यो देश निकाला गर्न हामी सबै तयार हुनुपर्छ मित्रहरू। यो ऊर्जा भगवान पशुपतिनाथले सम्पूर्णलाई दिलाओस् भन्दै म यहाँबाट बिदा हुन्छु। जय देश। धन्यवाद हाम्रो अग्रज राजदीकेज्यू र यसै गरी लघुवित पीडित सृजना राईज्यूलाई आफ्नो भनाइ राखिदिनु न हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त म यहाँ भेला हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई मेरो म सृजना राई मोरङ जिल्लाबाट आएको सर्वप्रथम त म सबलाई नमस्कार गर्न चाहन्छु। म के भन्न चाहन्छु भने म आजसम्म यो माइक्रोफोन नसमातेको मान्छे हो र अस्तिसम्म दाउराको भारी बोकेर आफ्नो घरको बेलुका र बिहानको चुलो कसरी चाल्ने भनेर हिँडिरहेको मान्छे हो। पछि हिँड्दै जाँदा यसो दुःख सुख गर्दै जाँदा यो एउटा लघुवित्त भन्ने एउटा सहकारी लघुवित्त भन्ने गाउँ गाउँमा छिर्यो अनि हामी तपाईँहरूलाई विनादित लगानी गर्छौँ भनेर हामीले प्रबन्ध र लोभमा फसाइयो र ठिक छ हामी यो लघुवित्तबाट निकालेर हामी केही गरी खान्छौँ भन्यौँ र हामीले लघुवित्तबाट ऋण निकाल्यौँ र व्यवसाय गर्नमा लाग्यौँ र व्यवसाय गर्दै जाँदाखेरि हाम्रो व्यवसाय के भइदियो भने यो कोरोनाले गर्दाखेरि हाम्रो ठप्प भइदियो। त्यसपछि आज हामी यो ठाउँमा आइपुग्यौँ दसको स्याच स्याचको छात त्यो मात्रै नभएर हामीले गाउँ गाउँबाट लाखको दिनको 1000 तिरेर लघुवित्तलाई तिर्यो फेरि लघुवित्तबाट लिएर फेरि हामीले त्यो गाउँको मिटर ग्यास तिर्यो यताले उता उताले यता गर्दाखेरि आज हामी Yeah, we're going to have a little bit of a discussion.
उता छेकिन्छ कि हामीलाई त केही छैन मैले त्यो त म म्यानेज गर्छु आफ्नो मलाई एकदम लु गरे म यति मात्र बस्नु भए म फिक्स गरिदिन्छु कि म यहाँ यति अगाडि मिल्दैन हेलो र आज हामी यो लघुवित्तको कारणले गर्दाखेरि लाखौँ महिला चाहिँ आज गाँस आज हामी गाँस पास कपास खोसिएर रोडमा निक्लेको अवस्था छ त्यसैले आज हामीले हामी र म पनि भन्न चाहन्छु कि मलाई पनि धेरै त्यो 12-27 कुरा फालेर भन्न आउँदैन सोध जस्तो यो हाम्रो जिन्दगीमा भोग्दै आएको छौँ त्यही कुरा म भन्न चाहन्छु र यो लघुवित्तको कारणले गर्दाखेरि हामी यो रोडमा आएका थियौँ त्यो त्यसकारण हामी फागुनको 1 गतेदेखि हाम्रो दुर्गादेवीको कार्यक्रममा हिँडेर हामी यो ठाउँसम्म आइपुगेका छौँ कसरी आयौँ भने यहाँ गयौँ वहाँ गयौँ व्यापार गऱ्यौँ बन्द गऱ्यौँ तर हाम्रो सबै भएको जति घर गहना घर बार सबै खसियो यो लघुवित्तको कारणले गर्दा र हामीलाई अहिले एउटा भगवान रूपी हाम्रो दुर्गा दाइज्यू हाम्रो आवाज सुनेर एउटा खम्बा भई उभिदिनु भएको छ त्यसैले हामी बाँच्न चाहन्छौँ हामी उहाँ सँगसँगै हामी हातमा हात काठमा काठ लिएर हामी बाँच्न चाहन्छौँ भन्दै यो काठमाडौँसम्म हामी आइपुग्दाखेरि हाम्रो घर जिल्ला धेरै धेरै टाढा छौँ र हामी 1 रुपियाँ 2 रुपियाँ गर्दा हाम्रो घर भाडा हाम्रो गाडी भाडा गर्दै हामी हाम्रो समूह भेला भएर आएका थियौँ र आउँदा आउँदै बेलुका रात परेको क्रममा हामी काठमाडौँमा बास बस्न आइपुगेका थियौँ एउटा पार्टी ब्यालेन्समा धेरैजना थियौँ त्यसैले त्यहाँ हामी सबैजना हामीसँग खर्च थिएन त्यसैले हामी फ्याटी ब्यालेन्सको त्यो मैदानमै हामी सबैजना सुतेका थियौँ करिब करिब रातको 10 भन्दा पनि धेरै बज्र लागिसकेको थियो र हामी सबै साथीभाइ अब सुतौँ भोलि पर्सि दुर्गा दाईको कार्यक्रम हुँदैछ त्यहाँ हाम्रो के कस्तो सुनाइ पोलाइ होला त साथी हो भनेर हामीले छिटो छिटो सुतौँ भोलि छिटो उठ्नुपर्छ भनेर हामी सुतिसकेका अवस्थामा हामीलाई यस्तो गरियो कि हामी महिलाको नि यस्तो गरियो कि हामी कुनै पनि सुरक्षित रहेनौँ हामीले सोच्यौँ हाम्रै दाजुभाइ पो आउनुभयो होला हामीलाई साथ साथ पो दिन आउनुभयो होला हाम्रो दुःखको कुरा पो सुनिदिन आउनुभयो होला भनेर हामीले डङडङ डङ बाहिरबाट ढोका गर्दा हामीले ढोका खोल्दाखेरि हर्षले खोलेको थियौँ हामीले एउटा सुख दुःखले खोलेको थियौँ एकदम हामीलाई हर्ष लागेको थियो त भरे एउटा यो के अरे युवा सङ्घ भन्ने के हो हामी त राजनीतिमा छौँ हामी गाउँमा डोको बोकेर दाउरा घाँस गरेर खाएको जिन्दगी हो मलाई यो राजनीति थाहा छैन एउटा ने यो के अरे युवा सङ्घ भन्ने सङ्घ के हो हजुरहरूलाई नि थाहा होला युवा सङ्घको म विनोद राई भन्ने त
त्यो एउटा भकुण्ड जस्तो अनारे त पुर्केले हामीलाई बसेको ठाउँबाट लखेथ्यो। ए तिमीहरू उठेर जा, यो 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 या त बस्नु, तिमीहरू बस्न पाउँदैनौ, तिमीहरू यो ठाउँबाट अहिले उठ, पाँच मिनटमा उठ, उठेर तेरो गाउँ त पर्लाक, नभएदेखि तिमीहरूको यो काठमाडौँ होइन, यो हाम्रो काठमाडौँ हो, यो तिमीहरूको झापा जिल्ला होइन, यो तिमीहरूको मोरङ जिल्ला होइन, यो भनेको काठमाडौँ हो भनेर हामीलाई लक्ष्य थियो। ए भगवान्, तपाईँ हाम्रो एउटा बाबाकी जस्तो हो र हामी कोपरा, हामी एउटा पहिला बेलुका सुत्दा कस्तो किसिममा सुत्छौँ त्यो सबै भनिराख्नु नपर्ला, त्यति भन्दा तपाईँले बुझ्नुहोला। तर हामी कपडा लगाउँछौँ अनि जान्छौँ भन्दाखेरि पनि तिमीहरूले कपडा लाउनु पर्दैन, त्यतिकै निक्ली, छिटो निक्ली, छिटो निक्ली, पाँच मिटरमा निक्ली भन्दाखेरि हामी त्यसपछि निक्ल्यौँ। आजको दिन हामी कहाँ जानु, कुनै मेरो साथीले भन, आजको दिन हामी कहाँ जानु, यहाँ हामी बस्छौँ, भोलि नै हामी बाटो लाग्छौँ भन्दा पनि हामीलाई कसैको पनि कुरा नसियो, अहिले पाँच मिनटमा निक्लेर जा भन्यो। त्यसपछि हामी त्यो होटेलबाट निक्ल्यौँ। निक्लिँदाखेरि पनि हामीले जस पायौँ न कि हामीलाई त्यो बाहिरबाट पनि लखिँदै लात्ता लात्ताले हान्दै निकालियो। त्यसपछि हामी निक्ल्यौँ, तर उसले सोचेको होला कि यिन डरले हाम्रो डरले निक्ल्यो, आज हामी महान भयौँ, हामीले जित्यौँ भन्ने खालको उसलाई उसको मनमा छ भने म एउटा चेली हामी दुखी महिलाको तर्फमा भन्छु, थुक्का साला, यो देशको त के अस्तित्व राख्छस्, एउटा महिलाको अस्तित्व राखिनस्, एउटा बलात्कार गर्ने तरिकाले हामीलाई लुगा लाउनु सुधा नदिने तेरो नीति थियो, तँलाई म यहीँबाट ज्यान दिन थाल्छु, थुक्का एउटा महिलाको त नि अस्तित्व राखिनस् भने यो नेपालको अस्तित्व कहाँ राख्छस् म यही भन्छु। अनि हामी त्यहाँबाट सटै निक्ल्यौँ। निक्लेपछि हामी कहीँ पनि फोन गर्न हामीले सकिनौँ। मेरो साथी परमिलाले यो घाँटीमा बेरेको सलमा राखे फोन राखेर फोन गर्न प्रहरी के अरे सुरक्षाकर्मीलाई हामीले सफल भयौँ। त्यसपछि उहाँहरूले हामीलाई पछि सुरक्षा दिनुभयो र त्यही उठेमा लानु हामीलाई धेरैभन्दा धेरै डर लाग्यो। पछि फेरि हाम्रो दाजुभाइ बाउमाथि आएर हामीलाई फेरि सुरक्षा ठाउँमा लगेर अहिले आज हामी आएको पाँच छ दिनुभयो र आज हामीले उहाँलाई प्रहरी सामान हामीले उजुरी गरेका थियौँ। उजुरी गर्दाखेरि पनि त्यसले खुलाम खाल, त्यसले खुलाम खाल चाहिँ के अरे यो भाषण ठोकेर मैले लखेटेकै हो, तिनीहरूलाई मैले गरेकै हो भनेर हिँडिराख्दाखेरि पनि यो प्रहरी सुरक्षा कर्मीहरूले चाहिँ त्यसलाई किन पक्राउ गरेर अहिलेसम्म अनुशासनमा ल्याइएको छैन, म भन्न चाहन्छु त्यसलाई पनि पक्रेर थुन्नु पर्दैन, तर त्यसलाई पक्रेर हामीलाई पनि त्यो प्रहरी ठाउँमा त्यो जुन इलाकामा हामीलाई दुईतर्फी राखेर हाम्रो कुरा सुनिदिनु पर्यो। त्यसले के भन्दै रहेछ हामीलाई, चेली भन्दै रहेछ कि तँलाई म बलात्कार गर्न आएको थिएँ, बलात्कार गर्नु नपाएर भन्दै रहेछ, त्यो प्रश्न राख्नु तयार छौँ र हामी जान तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त धन्यवाद, धन्यवाद सिर्जना राईज्यूलाई। र यसै गरी हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रा बौद्धिक व्यक्तित्व बुद्धिजीवी श्री ध्रुवलाल श्रेष्ठज्यूलाई अगाडि आएर आफ्नो केही सान्दर्भिक भनेर राखिदिनु न, म हार्दिक अनुरोध गर्दछु। यस आन्दोलन सभामा उपस्थित राष्ट्रप्रेमी नेपाली दाजुभाइ बा आमा दिदीबहिनीहरू र यो आयोजक साथीहरू अनि अवश्य यो सबै कार्यक्रमलाई प्रभावकारी ढङ्गले सबै नेपाली जनमनमा सञ्चारण गर्नुहुने पत्रकार साथीहरू, म अलि ढिलो आएँ जस्तो लाग्छ, खैर म यहाँहरूको अगाडि उभिएको छु। कानुनको शासनको खोजीमा तपाईँहरूले जसरी आफ्ना नेता प्रतिनिधिहरूलाई मतदान गर्नुभयो जुन विश्वासले, त्यो विश्वास अनुसारको काम राजनीतिक त्यस्तो आचरण नेताहरूमा शासन चलाउने शासकहरूमा नभएको कारणले न्यायको खोजी सुशासनको खोजीमा तपाईँहरू यहाँ भेला हुनुभएको छ
अधिराज्यबाट अधिराज्यका विभिन्न भाग कुना काप्चाबाट मलाई यस्तो लाग्छ यो आन्दोलनको सुरुवात दुर्गा प्रसाईजीले यो लघुवित्त पीडित र बैङ्क पीडित तपाईँ नेपाली दाजुभाइ दिदीबहिनी बहिनीहरूको हक अधिकारको संरक्षणको लागि गर्नुभयो अनि यो बढ्दै यो अवस्थामा आएको अवस्था छ र हामीहरू पनि कानुनको शासन देशमा छ वा छैन कानुनको शासनको जिम्मेवारी लिएर बसेका निकायहरूले के कस्तो काम गरेको छ वा छैन भन्ने सन्दर्भमा हामीहरू पनि आफ्नै लडाइँमा छौँ मैले यो सत्य र न्यायको खोजी अभियानको संयोजन गरिराखेको छु त्यसको अगुवाई गरेको छु र अवश्यमेव हामीले कानुनको लडाइँमा कानुन बमोजिम कानुनको उल्लङ्घन गर्नेहरूलाई के कस्तो किसिमको कारवाही गर्नुपर्दछ भनेर मुद्दाहरूको उठान यसै बिचमा दुर्गाजीले तपाईँहरू सबैको पीडा र आवाजलाई प्रतिनिधित्व गरेर यो आन्दोलनको आयोजना गरिराख्नु भएको छ र यसको सार कुरा के हो भने राजनीतिमा विकृति आयो तपाईँहरूले जे जस्तो विश्वास र आस्थामा तपाईँका नेताहरूलाई मतदान गर्नुभयो र मतदान गरिसके पछाडि गणतन्त्रको अभ्युदय भयो गणतन्त्रको अभ्युदय पछाडि गणतन्त्रभित्र रहेर तपाईँहरूले मतदान गर्नुभएको नेताहरूले शासनका नाममा कुशासन दिए त्यसकारण तपाईँहरू यहाँ जम्मा हुनु भएको छ अब यो शासनका नाममा भएको कुशासन कस्तो छ हामीले के भोगेका छौँ त्यो कुशासनको विरुद्ध आज लघुवित्त पीडितको नाममा र राष्ट्रियता हिन्दू संस्कृति भाषा भाषी जोगाउने नाममा आज दुर्गा प्रसाईले जसरी यसको अगुवाई गर्नुभएको छ त्यस्तै लडाइँ हामी हाम्रा पाटाहरूमा कानुनी क्षेत्रमा लडिराखेका छौँ हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो कानुनी लडाइँ हाम्रो कानुनी रसी कसाई हाम्रो ठाउँमा छ हामी कस्दैछौँ अब हाम्रो कानुनी लडाइँले दुर्गा बन्धु दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको तपाईँहरूको जुन आन्दोलन छ त्यसले कुनै राजनीतिक परिवर्तन ल्याउन सकेका अवस्थामा त्यो राजनीतिक व्यवस्थालाई त्यो राजनीतिलाई नेतृत्व गर्ने मान्छेहरूलाई हाम्रो लडाइँले पनि कानुनी जुन बन्धनमा हामी बाँधेर मुद्दा लडाएर आइराखेका छौँ मुद्दाको सहारामा त्यसले ठुलो मद्दत पुर्याउनेछ सुशासन कायम गर्ने सन्दर्भमा म यो जानकारी गराउन चाहन्छु तपाईँहरूलाई धेरै कुराहरू छन् यो साँच्चै नै एउटै मञ्चबाट सकिने व्यथा र कथाहरू छैन लिने सुशासनका जिम्मा लिने राजनीतिक नेतृत्वहरूले र शासन चलाउने सरकारले के कस्तो किसिमको कानुनको उल्लङ्घन गरेको छ यो मैले भन्दाखेरि सकिँदैन तर म सिम्बोलिक रूपमा यो उदाहरणको रूपमा केही कुराहरू भन्न चाहन्छु हामीसित व्यथिति सर्वव्याप्त छ तपाईँहरूले विश्वास गरेको राज्य संयन्त्रहरू भ्रष्टाचारले थिलो थिलो भएको छ कुनै पनि राज्य संयन्त्र भ्रष्टाचारबाट विमुख छैन म उदाहरण दिन्छु तपाईँहरूलाई अहिले मैले सकेसम्म मुद्दाको आधारमा नै म उदाहरण दिन्छु कुनै पनि राज्य संयन्त्र भ्रष्टाचारबाट उन्मुक्त हुन नसकेको र थिलो थिलो भएर रहेको अवस्थामा हामीले लडाइँ लड्दै गर्दाखेरि दुर्गा प्रसाईजीसँग हामीहरूको धेरै किसिमको सल्लाह मस्विरा भयो उहाँले यो आन्दोलनको नै आयोजना गर्नुभयो हामी यसका लागि उहाँलाई बधाई दिन चाहन्छौँ र हामी सैद्धान्तिक रूपमा यो अहिंसात्मक शान्ति आन्दोलनका लागि भ्रष्टाचारको विरोधी भ्रष्टाचार विरुद्ध नारालाई मूल मन्त्र बनाएर अनि गणतन्त्रको नाममा जनताहरूलाई थिचोमिचो गर्ने अन्याय गर्ने शासकहरूका विरुद्धमा अर्को शासन व्यवस्थाको खोजी गर्नका लागि यसको वैकल्पिक शासन व्यवस्थाको खोजी गर्नका लागि हामीहरूले समर्थन दिएका छौँ त्यो समर्थनको क्रममा म एउटा कानुनको विद्यार्थीको नाताले यहाँहरूको सामु अहिले दुई शब्द म बोलिरहेको छु कानुन व्यतिथिका कुराहरू गर्दा तपाईँहरूलाई अचम्म लाग्ला
हामीसित न्यायालय छ, न्यायालयलाई प्रभावित तुल्याइएको छ, प्रहरी छ, प्रहरीलाई प्रभावित गरिएको छ, सबै ठाउँमा निजामती, निजामती सेवा, निजामती सेवालाई सेवालाई त्यसरी नै प्रभावित गरिएको छ। कानुनको शासनको नाम छ तर व्यवहारमा कुशासन छ। तपाईँहरूले कानुनको सिद्धान्त र प्रक्रिया अनुसार झट्टै न्याय पाउन सक्ने अवस्था कुनै पनि क्षेत्रमा छैन। त्यो हामीले भोगिराखेका छौँ, हामीले लडिराखेका छौँ। हिजो मात्र यो हाम्रो क्षेत्र, हामी जम्मा हुने, तपाईँहरूले आफ्नो विचार व्यक्त गर्न सक्ने पाउने ठाउँहरूमा जसरी सरकारले निषेधित एरिया घोषित गर्यो त्यसका विरुद्ध परेको मुद्दामा हिजो मात्रै हामीले बहस गर्न गएका थियौँ। त्यो बहस गर्ने क्रममा सम्मानित सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा बोलाएको छ, झिकाएको छ। त्यसमा के हुन्छ, न्याय पाउन सकिएला वा नसकिएला, हामी त्यसका लागि लड्दैछौँ। हामीले जसरी यो मुद्दाहरू लडिराखेका छौँ त्यस्तै प्रकारले सबै क्षेत्रमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचारको विरुद्धमा आवाजहरू उठाउने क्रममा तपाईँहरू जसरी आइराख्नु भएको छ, यसलाई अझै सबै कुराहरूमा हामीले प्रष्ट पार्ने हो भने तपाईँहरू वास्तवमा सायदै विश्वास गर्नुहुन्छ। त्यस्तो किसिमको व्यतिथि व्याप्तता छ। अहिले हुँदाहुँदै सबै ठाउँहरूमा, माइतीघर मण्डला जस्तो ठाउँमा, बानेश्वर चोक जस्तो सार्वजनिक ठाउँमा सरकारले प्रतिबन्ध लगाइसकेपछि, निषेधित एरिया घोषित गरिसके पछाडि अहिले तपाईँहरू यहाँ आउनु परेको छ। म सरकारको नेतृत्वदायी नेताजीहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई वा अरू नेतागणहरूलाई के आग्रह गर्न चाहन्छु भने, गणतन्त्रलाई तपाईँहरू आफैको कारवाहीले, तपाईँहरू आफैको अदूरदर्शिताको कारणले विस्थापन गर्दै जाँदै हुनुहुन्छ। यो राम्रो काम होइन। तपाईँहरूले क्षेत्र निषेधित गरेर नागरिकहरूको मुखमा तालचा लगाएर, कानमा ठेडी लगाएर, मुख बन्द जबरजस्त कुनै पनि तरिकाले गर्न लगाएर जनताहरूको आवाज दमित हुँदैन। जनताहरूको आवाज दमित हुँदैन। जनताहरूले न्याय पाउने, हामी अन्यायमा परेका छौँ, तिमीहरूले न्याय किन नदिएको भनेर तिमीहरूलाई सुनाउनुको लागि जनताहरू सडकमा आउनु नपाउने, हिँड्न नपाउने भन्ने यो कुन प्रवृत्ति हो? यो गणतान्त्रिक सरकारको आफैमा चरित्र होइन। त्यसकारण सरकार आफ्नै गतिविधि, आफ्नै क्रियाकलापका कारणले गणतन्त्रलाई कमजोर पार्दैछ र हामीले यसको विकल्प खोज्नुपर्ने बेला भएको छ। यो विकल्पको खोजीका लागि तपाईँहरू जम्मा हुनुभएको छ। यो विकल्पको खोजी सबै क्षेत्रमा, सबै क्षेत्रमा भएको व्याप्त भ्रष्टाचारको कारणले तपाईँहरूले गर्न बाध्य हुनुहुन्छ र तपाईँहरूको स्वरमा स्वर मिलाउन हामी कानुनका विद्यार्थीका नाताले पनि हामी यहाँ आएका छौँ र यो हामी तपाईँहरूलाई सबै प्रमाणिक रूपमा यहाँनिर यस्तो यस्तो किसिमको भ्रष्टाचार र व्यतिथि छ भन्नलाई म अहिले आइराखेको छु। म कानुनको विद्यार्थी भएको नाताले म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अदालतमा यस्तो व्यतिथि व्याप्त छ कि हिजो मात्रै भएको नियुक्तिका विषयमा विदेशबाट समाचारहरू सम्प्रेषण भएका छन्। किन न्यायाधीश, किन न्याय परिषदका सदस्यहरू न्यायाधीशको नियुक्ति हुने बेलामा वा त्यो प्रक्रिया सुरु भइसकेपछि सबै पालै पालो विदेश किन जान्छन्? बडा गम्भीर नैतिकताको प्रश्न अन्तर्राष्ट्रिय जगतबाट, प्रेस छापाको माध्यमबाट उठाइएको अवस्था छ। न्यायपालिकाले जवाब दिनुपर्ने, न्याय परिषदले जवाब दिनुपर्ने अवस्था छ उनीहरूको शुद्धिकरणका लागि। त्यति मात्रै होइन साथीहरू, यहाँ धेरै कुरा भएको छ। अस्ति भर्खर सायद संसारको इतिहासमा, ध्यानपूर्वक सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, म नौमा कुरा गर्दैछु तपाईँहरूका लागि। हुन त मैले टेलिभिजन अन्तर सम्वादहरूमा यो कुराहरू धेरै पटक गरेको छु। न्यायाधीशहरू, प्रधान न्यायाधीशको नियुक्ति हुँदाखेरि अवैध तरिकाले नियुक्ति हुन्छ। भ्रष्टाचारको विरुद्धमा 29 नियुक्ति उजुरीहरू पर्छन्, एउटा उजुरी पल्टाइँदैन। त्यसै त्यो न्यायाधीशलाई सेवा सुविधा दिएर विदा गरेर पठाइन्छ। त्यस्तै अवस्थामा अरू न्यायाधीशहरूको नियुक्ति हुन्छ। त्यस्तै विवादित अवस्थामा अरू सामान्य न्यायाधीशहरूको नियुक्ति हुन्छ, प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। यसको सुनवाई भएको छैन।
मुद्दा पड़ी रह मुद्दा में कुने न कुने अल्झो लगाएर मुद्दा खारेज पनि नगरिकन अल्झाएर राखिन्छ तारी बोक्ने मान्छे म आफै हुँ मुद्दा को टुंगो लागेको छैन अदालतले लाजै नमानिकन मुद्दा लम्बाई राखेको छ यो कानुनी क्षेत्रमा भएको व्यतिथिको कुरा मैले तपाईहरुसित गरेँ अब कानुनी क्षेत्रमा व्यतिथि गर्ने मान्छेहरु पनि कहिलेकाहीँ तपाईहरु जस्तो जनताको लहर उसिसकेपछि निस्किसकेपछि यसमा दबाब आउला यसको प्रहार खेप्नु पर्ला भनेर नागरिक समाजको अगुवाई म गर्छु भन्दै कल्याण श्रेष्ठ जस्ता मान्छेहरू हिँडिरहेको अवस्था हामीले सुनिराखेका छौँ मान्छे चिन्नु होला तपाईहरूलाई दिग्भ्रमित गर्ने मान्छे म जस्तै गरेर मञ्चमा पनि आउन सक्छ मैले गल्ती गरेको छु तपाईहरूलाई दिग्भ्रमित गर्न खोजेको छु मेरो कुण्डली पट्याएर हेर्नु होला मलाई गल्ती गरेको देख्नुहुन्छ यही स्थानमा ल्याएर टुडीखेलमा ल्याएर मलाई ढुङ्गा हान्नु भए हुन्छ म दादाका साथ भन्छु त्यसकारण दाजुभाइ दिदीबहिनीहरू ध्यानपूर्वक सुन्नु अहिले के भएको छ भने राष्ट्र राष्ट्रियतालाई कमजोर पार्ने कुराहरू सरकारी तौरबाट कसरी भएका छन् यो हेर्नु पर्ने कुराहरू छ म तपाईहरूलाई छोटो कुरा गर्छु तपाईहरू विदेशमा अहिले हेर्नुहोस् तपाईहरू देशको कुना काप्चाबाट आएका मान्छे यति थोरै मात्रै किन म यसलाई धेरै धेरै जनसमुदाय भन्दिनँ लाखौँ जनसमुदाय हुनुपर्ने हो त्यो कारण छ लाखौँ मान्छे विदेशमा पठाइएको छ यहाँ आउनुपर्ने युवा जनसमुदायहरू यहाँ आउन सक्ने अवस्था विद्यमान छैन सुन्ने छ रित्तो छ बुढाबुढी बिरामी हुँदाखेरि अस्पताल लाने मान्छेहरू छैनन् मर्दाखेरि मलामी बोक्ने मलामी सरकार जुलुस उठेर आउने मान्छेहरू पनि नहुन् नरहुन् भन्ने किसिमको यस सम्बन्धमा यथोचित व्यवस्था सरकारले नियत बस ढङ्गले गरिराखेको अवस्था छैन हामीले गर्नुपर्ने के हो आज यो गर्न सकेको अवस्थामा गर्ने के हो त्यो वान धरा सरकारलाई सम्बोधन गर्नु सरकारले तपाईँ बिरामी खाने फलफुल विशुद्ध विषादयुक्त फलफुल होस् भन्ने कुराको व्यवस्था गर्ने सरकारको जरुरी छ तपाईँले अस्पताल जाँदाखेरि उपचारको व्यवस्था गर्न पाउ दुई तिनवटा कुरा म छोटकरीमा राखेँ नेपाली राष्ट्रियतालाई कमजोर शीर्षकगत कुराहरूमा राख्छु र म बिदा पार्ने काम कसरी षड्यन्त्रात्मक ढङ्गले सुरु भएको सवारी साधनहरूमा प्लेट नम्बर राख्ने र अङ्ग्रेज लेख्ने एउटा माफिया नीतिलाई सरकारहरूले लागू गरे निष्ठापूर्वक सबै नेपालीहरूले बुझ्न जरुरी छ यसमा धेरै गम्भीर कुराहरू सुन्नुहोस् तपाईँको नागरिकतालाई कमजोर पार्ने पासपोर्ट पाउनका लागि पत्र बनाउनु छ यो वास्तवमा यो पनि अर्को माफिया नीति अन्तर्गत सरकार उपरमा
पैसा को खेल आवश्यक नहीं थे, इसको कसैले पनि संबोधन करेन। सरकार जनता दिएको नया दल ने इसको खोजी करेन। एमसीसी को विरुद्ध एमसीसी को समर्थक हो वा विरुद्ध के हो इसको कुरा को प्रश्न करेन। मैले पनि त्यो विकल्प को खोजी गरेको थिए, त्यसैले त्यो विकल्प को हक स्वरूप यो के हो भने केही पनि अवधारणा पाइएन। एमसीसी को विरुद्ध में बोल्नु पर्ने साथी नया दल का साथी बोल्न सकेनन्, अदालत में व्यतिथि छ त्यसका विरुद्ध बोल्न सकेन। यसरी यहाँ जम्मा हुन आउनु भएको छ, अबको यो विकल्प कवर भइरहँदाखेरि कानूनको विद्यार्थीको नाताले हाम्रा केही साथीहरूले मुद्दाहरूको उठान गर्नु भएको छ। हामीहरू त मुद्दाको तहत मुद्दा लडाई लड्दै छौं, प्रयास राष्ट्रियतालाई जोगाउने प्रयासहरू हामी गर्दै छौं। तथापि अहिले यो दलगत हिसाबमा जस्ता कुराहरू यो आन्दोलनको विरुद्ध पनि भयो। मलाई जाँदा जाँदै केही कुराहरू भन्न मन लाग्यो, एक मिनट थपे। राजनीति सरकार धर्म अनुसार को दल होइन भन्दछु, त्यस्तै आफ्नो राजनीति संस्कार अनुसार आएका अन्य दल का साथी म वास्तवमा कांग्रेस को अनुशासित एउटा समाजवादी प्रजातान्त्रिक सिद्धांत को लाई विश्वास गरेर उठे गर्न सकेका छैनन्, यसको विरोधी काम कुराहरू मात्र गरेका छन्। उठ, यसरी हुँदैन, राष्ट्र जोगाउनु पर्छ। यसले राष्ट्र खाने राष्ट्रहित राष्ट्रहित विरुद्धको काम कुराहरू धेरै आग्रह गरे, साथीहरूलाई बिउजाने कोसिस अझै पनि गरिरहेको छु। र म अहिले जनहरूले वास्तवमा भेडा भएर बस्नु भएन, आँखा खोल्नु पर्यो। सरकार ठुलो थिचो मिचो पारिएको छ, यसको निष्ठ माओवादी साथीहरू सिद्धान्त निष्ठ एमालेका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने छातीमा हात राखेर भन्नु आफ्नो गोरेटोमा डोर्याउने काम गरेको भएदेखि त सबै यी मान्छेहरू तपाईँहरूको साथमा पनि त लाग्थ्यो होला नि। माओवादी साथीहरूलाई पनि त्यही भनाइ छ मेरो, काङ्ग्रेसका साथीहरूलाई पनि त्यही भनाइ छ मेरो, तपाईँहरू आँखा खोल्नु साथीहरू, राष्ट्र जोगाउँ पहिला। त्यसपछि पार्टी र दलका कुराहरू गर्दै रहौँला। अहिले राष्ट्रियता धरापमा छ, यसमा विवाद नै छ। त्यसकारण मैले आग्रह माथि
र राष्ट्रिय जोगाइसकेपछि अनि हामीले हेर्ने कुराहरु बाँकी छ सबै कुराहरुमा लाउडामा के भयो न्यारो बडीमा कति भ्रष्टाचार भयो अहिले यो गिरिबन्धु टी स्टेटमा कति भ्रष्टाचार भएको छ यही पशुपतिनाथ तपाईको यहाँ पशुपतिनाथ जुन गौशालामा त्यो मैले सिते है साथीहरु यो नयाँ कुरा तपाईहरु यही पशुपति स्थलमै हुनुहुन्छ त्यसकारण मैले जादै जादै गरौँ पशुपतिनाथ पनि हामी नेपालीहरुको हिन्दूहरुको आराध्य देव पशुपति स्थल पशुपतिनाथ त्यो हिन्दूहरुबाट चल्ने नाउँमा हामी नेपालीहरुको कब्जामा रहेको जस्तो अवस्था छैन म तपाईहरुलाई उदाहरण दिन्छु साथीहरु यो 15 रोपनी जग्गाको धर्मस्थली यो धर्मशाला 51,000 रुपियाँमा सानो सम्झौता जस्तो गरे बिस्तारै अस्ति भर्खर एकजना तन्त्र साधना गर्ने के थापा रहेछन् सदस्य सचिव उहाँहरूको बलमा त्यसलाई बदर गरियो बदर गरिसकेपछि अदालतमा यिनीहरू गए ती 51,000 मात्रै तिरेर अझै पनि हामीले नै यो धर्म सञ्चालन गर्न पाउनुपर्छ धर्मशाला भनेर उहाँहरू त्यहाँ जानुभयो जिल्ला अदालतका साहसी न्यायाधीशले त्यो समथिङ बेलवासे भन्ने न्यायमूर्तिले यो करार अवैध देखिन्छ तिमीहरूले भनेको जस्तो आदेश हामीले दिन सक्दैनौँ यो करार बदर योग्य छ भनेर आदेश गर्नुभयो वास्तवमा त्यो विवादित करारलाई मुद्दा परिसकेको छ मुद्दा टुङ्गो नलाग्दासम्म तिमीहरूले केही नगर भनेर फेरि पशुपति विकास कोषलाई आफ्नो कारवाही अगाडि बढाउन वास्तवमा रोक लगाइएको छ र यहाँ के देखेको छ म यो स्टेजबाट 2 मिनट समय लिएर के भन्दैछु तपाईँहरूलाई भने हामी प्रमाणिक रूपमा बोल्छौँ म बन्द गर्दैछु म प्रमाणिक रूपमा बोल्दैछु यहाँ के गरिएको छ भने यो मान्छे हामी मारवाडी सेवा समितिका विरुद्धमा लाग्ने मान्छेहरूका लागि हामी कसरी तह लाउँछौँ देख्नु होला भनेर उहाँहरूले टेक्स्ट मेसेज गर्नुभएको यहाँ मसित प्रमाण छ मैले करोडलाई हामी आफै पनि कायम गराएर छोड्छौँ र यो हाम्रो विरुद्ध लाग्ने सदस्य सचिव समेतलाई हामी मुद्दा चलाउँछौँ मुद्दा चलाएर हामी ठिक गर्छौँ देख्दै गर्नु होला भनेर यो सञ्जालमा राखेर सम्प्रेषण गरेको प्रमाण मसित छ हामीहरू यसको मुद्दाको ड्राफ्ट गर्दैछौँ हामी अख्तियारमा मुद्दा लाँदैछौँ र कानुन बमोजिम अदालतमा पनि यस विषयमा मुद्दा लाँदैछौँ र यसमा अन्तत गत्व के लेखिएको छ भने 50,00,000 रुपियाँ अख्तियारको एकजना अमुक नाम छ मसित यहाँबाट म भन्दैछु दुर्गा प्रसाईजीले यस्ता किसिमका प्रमाणिक रूपमा हामीले ल्याएका मुद्दाहरूलाई कसरी कानुनको सिकन्जमा बाँध्दैछौँ कानुनी लडाइँ लड्दैछौँ यिनीहरूका विरुद्धमा अख्तियारका यो उपसचिव एकजना समथिङ अधिकारी भन्ने मान्छे मलाई नाम थाहा छ म नाम भन्दिनँ अधिकारीजी हो उहाँले 50,00,000 रुपियाँ लिएर सुनको जलेरीको मुद्दा को कारणले यसका विरुद्धमा हामीहरू कानुनको लडाइँमा छौँ यो कानुनको लडाइँले दुर्गाजीको यो अभियानलाई साथ दिनेछ कानुनको लडाइँ त्यसकारण शान्तिपूर्ण अराजक नभइकन तपाईँहरू आफ्नो माग बढाउँदै जानुहोला हामीले आवश्यकता अनुसार कानुनी लडाइँमा पनि सबै कुराहरूमा साथ दिनेछौँ भन्दै अहिले पहिलोपटक मैले सार्वजनिक रूपमा यति ठुलो भेलामा तपाईँहरूलाई सम्बोधन गर्ने मौका पाएँ तपाईँहरूले सुनिदिनुभयो यसका लागि धन्यवाद र म के भन्न चाहन्छु भने राष्ट्रियता जोगाउनको लागि हामी फेरि एकजुट हौँ हाम्रो जुन एउटा वेग छ यसलाई हामीले नरोकौँ बढ्दै जाउँ शान्तिपूर्ण तवरले र सरकारलाई नैतिक रूपमा परास्त गर्न सकिन्छ हामी कुनै पनि अराजक गतिविधिमा नलागौँ हिंसात्मक गतिविधिमा नलागौँ शान्तिपूर्ण तवरले पनि यो सरकारलाई परास्त गर्न सकिन्छ नैतिक धरातलबाट गिराएर त्यसकारण मैले आफ्नो यो 2 शब्द यहाँ बन्द गरेँ धन्यवाद तपाईँहरूले सुनिदिनुभयो म फेरि पनि धन्यवाद धन्यवाद हाम्रा बौद्धिक व्यक्तित्व उहाँसँग धेरै बौद्धिक कुराहरू लिन बाँकी नै छ मलाई धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो र्यालीहरू आउने क्रम बाँकी नै छ राष्ट्रवादी साथीहरूलाई चारैतिर छरिएर बस्नुभएका राष्ट्रवादी साथीहरूलाई यो खुल्ला चौरमा भेला भइदिन म हार्दिक अनुरोध गर्दछु र
हिजो मसँगै गिरफ्तार हुनुभएका केही साथीहरु छुट्नु बाँकी छ र यो सरकारले बिना शर्त चाँडै रिहा गरोस् भन्न पनि हामी चाहन्छौ र यसैगरी हाम्रो कार्यक्रम यो बागेश्वरी स्थित सिफल चौरमा भइरहेको जानकारी गराउन चाहन्छु म सम्पूर्ण राष्ट्रवादी साथीहरुलाई र यसैगरी अब राष्ट्रियता राष्ट्र धर्म संस्कृति नागरिक बचाओ अभियानका केन्द्रीय संयोजक राष्ट्रवादी अध्यक्ष राष्ट्रिय अध्यक्ष भन्न चाहन्छु म यो अभियानको र उहाँलाई स्टेजमा आएर आफ्ना भनाइहरू यो सम्पूर्ण पीडित र यो राष्ट्रलाई बौद्धिक हिसाबले उसको कानमा सिधै ठक्कर खाने हिसाबले अझै पनि हाम्रा साथीहरूलाई धेरै ठाउँबाट आत्महत्या गरिरहेका विभिन्न ठाउँहरूमा जेल भोगिरहेका मुद्दा चलाइरहेका साथीहरूलाई आजको यस कार्यक्रमले पनि हाम्रा संयोजक यस अभियानका अध्यक्षज्यूको सम्बोधनले पनि धेरै प्रभावित पार्नेछ भन्दै उहाँलाई स्टेजमा आउनमा हार्दिक अनुरोध प्रदेश गर्दछु। आदरणीय व्यक्तित्व दुर्गा प्रसाईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय स्वाभिमान, जय स्वाभिमान। उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, यो चेपचापमा बस्नुभएका कतिलाई लाज लागेको होला, कुनै कुनै पार्टीका हुनुहुन्छ होला, कति कुन पार्टीका हुनुहुन्छ होला, आउनुहोस्। कमसेकम जुन पार्टीको भए पनि कुरा चाहिँ सुन्नुहोस्, हाम्रा कुरा सहिरहनु भने हामीलाई साथ दिनुहोस्, हाम्रा कुरा साथ चित्त बुझेन भने तपाईँहरूको पार्टी छँदैछ, यसमा कुनै दुईमत छैन। आज यो सिफल एक पवित्र स्थल हो, पशुपतिनाथको छेउ। यहाँ मैले पत्रकार मित्र र सुरक्षाकर्मीहरूलाई सम्बोधन गर्न बिर्सेछु, यसमा सरी भन्दै सम्पूर्ण पत्रकार मित्रहरू सुरक्षाकर्मीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्दै म के भन्न चाहन्छु भने यो यति पवित्र स्थल हो जहाँ जहानिया राणा शासनको अन्त्य गर्नको लागि धर्मभक्त कसको यहाँ धर्मभक्त शुक्रा शास्त्री तारा भक्त माथेमा उहाँहरूलाई दशरथ चन्दहरूलाई त्यतिखेर जहानिया राणा शासनले झुन्याएर मारेको ठाउँ, एउटा पवित्र तीर्थस्थल जस्तै ठाउँ हो। तर यहाँको कुनै पनि राजनीतिक दल, कुनै पनि प्रजातन्त्र जहानिया राणा शासन पछाडि कुनै पनि पार्टी कसैले पनि यो ठाउँलाई तीर्थस्थल बनाउन सकेन, त्यसमा मलाई दुःख लागेको छ। साथै आज पवित्र पशुपतिनाथ मन्दिर छेउमा सिफलमा हुन गइरहेको कार्यक्रममा मैले यहाँ उपस्थित भएर दुई चार शब्द राख्न पाउँदा मलाई खुसी पनि लागेको छ। तपाईँहरूलाई सोच्नुभयो होला अस्ति बल्खुमा धेरै थिए, आज कम किन भए, र केही मिडियाले अब लेखिहाल्छ दुर्गा प्रसाईको घट्दै गए भनेर, त्यो होइन। दुर्गा प्रसाई भनेको अब जन्मिसकेका छन्, विचार हो सकिएको छैन, अब बढ्दै जान्छ, अब बढ्दै जान्छ, अब बढ्दै गइसकेको छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो गिरिजाप्रसाद कोइरालाहरूको पालामा 2046-47 सालमा मान्छे भेला गरेर एकै ठाउँमा ल्याएर माइक राखेर सुनाउनु पर्थ्यो, अहिले सोसियल मिडियाको जमाना छ, अहिले एउटा युट्युबबाट एक दिनमा 1,00,000 हेरेको हुन्छ,
भनेपछि यहाँ अहिले सयौं युट्युबहरु सयौं मिडियाहरु छ भनेपछि सयौं हजारौं लाख मान्छेले हेरेका छन् यहाँ जम्मा हुनु र नहुनुको कुनै अर्थ हुँदैन अर्थ यो मानेमा हुन्छ अब हामी सोसियल मिडियामा 95% हामीले जितिसकेका छौँ यो अभियानले 95% जितिसकेको छ हिजो यो देशमा प्रजातन्त्र ल्याउन पनि तपाईँ हामी नै लडेका थियौँ गणतन्त्र ल्याउन पनि तपाईँ हामी नै लडेका थियौँ राजसत्ता फ्याँक्न पनि तपाईँ हामी नै लडेका थियौँ तर आज यो सबै ल्याउँदा तपाईँ हामी त लड्यौँ तर हामीलाई आज हाम्रा लुगा जम्मै बेचिसकेछन् कट्टु सुद्धा बेचेछन् यी नेताले यो सत्य कुरो कसैले बोलेन मैले जहिले सत्य बोलेँ मलाई सत्यभन्दा अर्को आउँदैन र म के भन्न चाहन्छु भने यतातिरको यो मधेसबाट आउनुभएका यो महिलाहरूको हालत हेर्नुहोस् आँखाबाट आँसु आउँछ यस्ता महिलामाथि राजनीति गर्ने राजनीतिज्ञ राजनीतिक दल राजनीतिक दलका भातृ संगठनहरूलाई यी महिलाहरूको अनुहार हेरेर पढ्नुहोस् त्यो अनुहारले के भन्छ के भन्छ तपाईँहरू अझै पनि बुद्धि नबिगार्नुहोस् कुनै पनि दल विशेषका भातृ संगठनहरूलाई म गाली गर्दिनँ मैले गाली गर्ने छोडिसकेँ कति गाली गर्नु के गाली गर्नु के भन्नु नेपाली नागरिकलाई भुटानी बनाएर पठाइदिने देशमा नेताहरू तपाईँले एउटा कुरो बुझ्नु न नेपालको झन्डा राष्ट्रको झन्डा बोकेर टोपी र दौरा सुरुवाल लगाएर राष्ट्रिय भेषमा ढाका टोपी लगाएर हिँडे मान्छेलाई पुलिसले समातेर लगेर थुन्छ यो देशमा गजब होइन रुद्राक्षको माला लगाएको मान्छे देख्नु हुँदैन यहाँ अब लगेर थुन्छ मारवाडी सेवा समितिले पशुपतिनाथको जग्गा अघि दाइले भन्नुभयो ध्रुव दाइले 51,000 लिएर अहिले त के भन्दैछ भने त्यहाँ त हाम्रो मोही पो लाग्छ भन्दैछ चारवटा गाई पालेर हेर्नुहोस् पशुपतिनाथको जग्गामा चारवटा गाई पालेर मोही लाग्ने भएदेखि नि त्यो पशुपतिनाथको पूजा गर्ने पुजारीले त मन्दिरै खाँदा हुन्थ्यो होला नि त ती भक्तजनहरूले मन्दिरै लाँदा हुने होइन यो के सुन्नु पर्दैछ नेपालमा यही कुरो यही सत्य कुरो ल्याउँदाखेरि र यस्ता सर्वहारा वर्ग भुइँ मान्छे ए बाबा यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे गरिबहरूका लघुवित्त सहकारीले घर पनि लुट्यो जग्गा पनि लुट्यो यिनीहरूलाई सुकुम्बासी बनायो यिनीहरूका श्रीमान लुट्यो यिनीहरूका छोराछोरी लुट्यो यिनीहरूले दसैँ मान्न पाएनन् यिनीहरूले छठ मान्न पाएनन् यिनीहरूले घरमा लक्ष्मी पूजा गर्न पाएनन् एउटा लक्ष्मी पूजाको लागि ती दीप किन्ने पैसा भएन यिनीहरूसँग बाबा 40,000 15,000 रुपियाँ पैसा तिर्न नसक्दा 40,000 पैसा नतिर्न सक्दाखेरि आज हाम्रा चेलीबेटीहरूले रुखमा झुन्निएर आत्महत्या गर्नु पऱ्यो खोइ सरकार कहाँ छ भनेर मैले भन्दाखेरि मध्यम वर्गका व्यापारीहरूलाई आज 12 बजेको छ मैले यी व्यापारीहरूको विषयमा कुरो उठाउँदा 7%मा लिएको ब्याज आज 28% पुर्याउँदाखेरि नि मैले यो विषयमा कुरो उठाउँदाखेरि मलाई एउटा सकिएको पार्टी अब त सकियो त्यो पार्टीको युवा सङ्घले कालो मुसो दलो पानी ल्याउनु कालो मुसो दलो ठिक छ मलाई दलो मलाई कुनै आपत्ति छैन होइन दलो जित्बो अनि के भने म सर्वहारा वर्ग र भुइँ मान्छेको पक्षमा बोल्ने यस्ता मान्छेको भोट लिएर आएर मारवाडीहरू तस्करीहरूसँग पार्टनर गर्ने नेता विरुद्धको अभियान थाल्दा जनविद्रोह थाल्दा जनताले गरेको विद्रोहलाई नेतृत्व गर्दा मलाई कालो मोसो दल्नेहरू तिनीहरूलाई म के भन्न चाहन्छु भने मलाई काठमाडौँमा पनि प्रतिबन्ध भक्तपुरमा पनि प्रतिबन्ध नेपालका सबै ठाउँमा दुर्गा प्रसादलाई प्रतिबन्ध भन्थे आज नेपाली नागरिकले
हाम्रो जनभित्रले यी सबैलाई प्रतिबन्ध लाउँदैछ, यी जम्मैलाई प्रतिबन्ध लाउँदैछ। तपाईँहरू मजाक नगर्नुहोस्। 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ। त्यतिखेर नेपाल एकीकरण भएको थियो। त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो। त्यस पछाडि अब दुर्गा प्रसाईको उत्पत्ति भएको छ, यो देशलाई विकासको मार्गमा लान्छ। तपाईँलाई म एउटा वचन के दिन्छु भने, दुर्गा प्रसाईले 10 वर्ष अगाडि बोलेका कुरा नि, त्यतिखेर मैले बोल्दा मलाई माफिया भन्ने समाज यही हो, फटा भन्ने समाज यही हो। आज दुर्गा प्रसाईले भनेका कुरा हरेक नेता, हरेक भजन मण्डली, हरेक गाउँ गाउँमा छ। कुनै समय एउटा रेडियोले भन्थ्यो यो समय मुना छियाको भन्थ्यो, आज यो समय दुर्गा प्रसाईको हो भन्न थालिया छ। कुरा भन्नु हो कि? र म तपाईँहरूको आम नागरिकको मान्छे हुँ। मसँग सम्पत्ति छ, छोराछोरी डक्टर छन्, म क्यान्सर सर्भाइभर मान्छे हुँ, मलाई घाँटीमा समस्या छ। तर म यो नागरिकहरूलाई, यी नागरिकहरूका गुमेका घरहरू, यिनीहरूको हालत गएर हेर्नुहोस् गाउँमा कस्तो छ। यिनीहरूको गाउँमा सुत्ने सिरक ढसेना छैन, परालमा सुत्छन्। खाट सुत्ता लघुवित्तले लगेको छ, तिनको बाकस सुत्ता लघुवित्तले लगेको छ। परालमा सुतेर साँपले टोकेर झापामा 28 ज्यान गयो यो पल्ट। यस्तो कुरा यो सरकारले बोल्न पर्छ कि पर्दैन? 15,000 रुपियाँ पैसा तिर्न नसक्दा हाम्रा चेलीबेटीहरूले रुखको हाँगोमा झुन्निएर आत्महत्या गर्नुपर्छ? यो विषयमा केपी ओलीहरूले बोल्नुपर्छ कि पर्दैन? प्रेम आचार्य जस्तो एउटा युवाले संसद भवनको अगाडि आएर एउटा युवाले, बाबा म बाँच्छु, गरी खान पाऊँ, मलाई कोरोनाले पनि सक्यो, मलाई पवन गोल्यानले सक्यो, मलाई फलानाले सक्यो, मलाई यसले सक्यो, ब्यागको ब्याङ्कको ब्याग चर्को भयो, महँगो भयो, म गरी खान्छु न भन्दा नपाएर उसले रुँदै रुँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गर्यो। मैले त्यतिखेर भनेको थिएँ यो कुनै बर्थडे केकको क्यान्डल केक काटेको होइन, बर्थडे केकको क्यान्डल जलेको होइन, मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ, नेपालको संसदीय प्रणाली, यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 2046 2062 63, आज तपाईँको 2080 पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 आन्दोलनमै गयो, अरू मुलुकहरू 100 विकासमा गए, हामी आन्दोलनमा गयौँ। आज हामीले गार्जियन भनेर छानेका हाम्रा नेताहरू तस्करसँग पार्टनरसिप गर्छन्। हिजो राजा हामीले खेद्यौँ, राजा हामीले खेदेकै हो, तर राजा खेदेपछि आज राजा सम्झिने वातावरण दुर्गा प्रसाईले बनाएको हो कि प्रचण्ड केपी ओली शेरबहादुर देवबाहरूले बनाएको हो? तपाईँहरू यसको जवाब दिनुहोस्, तपाईँहरू यसको जवाब दिनुहोस्। म यही कुरा भन्छु, केही राजावादीहरूलाई पनि भन्छु, तपाईँहरू बढी राजावादी हुँ राजावादी हुँ भनेर भन्नुहुन्छ, अनि त्यहाँबाट तपाईँहरू कहिल्यै पनि सही तरिकाले हामीलाई साथ दिनु हुँदैन, अनि कोठे मिटिङ गर्नुहुन्छ दुर्गा प्रसाई अघि बढ भनेर। तपाईँ राजावादी राजावादी होइन राष्ट्रवादी भएर नेपालको झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा बोकेर आउनुहोस्। म सम्पूर्ण युवा सङ्घका साथीहरूलाई पनि भन्छु, आज नेभी सङ्घका साथीहरूलाई पनि भन्छु, वाइसिएलका साथीहरूलाई पनि भन्छु, यी झन्डा छोडिदिनुहोस्। विभिन्न पार्टीका ती झन्डाहरूलाई छोडिदिनुहोस्, नेपालको झन्डा मुनि आउँ, हामी गरिबीसँग लडौँ, भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने दुइटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन, भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन, सालको दुईटा देशबाट 10 करोड पपुलेसन ल्याएर यहाँ चाइना चाइनिजहरूलाई बुद्ध पर भगवान् गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ कुरा भन्नुभयो? दुईटा छिमेकी मुलुक, दुईटा छिमेकी मुलुक
तपाईको आज वीरगंज का बोर्डर हेर में गए जानुस् नक्कली भारतीय नोट को कारबार हुन्छ, यहाँ सुन को कारबार हुन्छ, उद्योग धंदा कल कारखाना बेचेर युवा जति खाड़ी पठाएर आज यहाँ पर दाल को रक्तचंदन को सुपारी को सुन को सुन तो 60 किलो 70 किलो के होइन, तो सुन आउने मुख छ नि दीपक मल्होत्रालाई दिएको छ केपी ओलीले, तो एयरपोर्ट में कुनै दिन त्यो अगाडिपट्टि केपी ओलीको यस्तो गरेको यत्रो भुँडी पल्टाको फोटो टाँसिएको तपाईहरुले देख्न पाउनुहुन्छ त्यहाँ, त्यो त्यसैका लागि दिएको सुन आउने बाटो दीपक मल्होत्रा भन्ने एउटा तस्करको नाममा दिएको त्यो त्यो सुन बुझ्नुभयो तपाईहरुले, दिनको 2000 किलो सुन नेपाल हुँदै भारत जान्छ, अनि यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराएर युवा जति सबै बाहिर पठायो, प्लस टू माथि पढाइ हुँदैन, यहाँ सबै कलेजहरू बन्द गराए, आज टिप्पर व्यवसायीहरूको हालत के छ, टिप्पर व्यवसायीहरूको हालत के छ, आज कहाँ छन् टिप्पर व्यवसायीहरू, आज ठेकदारहरू कहाँ छन्, के गरेर बस्दैछन्, अब पुष मसान्त आउँदैछ, म काठमाडौँका सम्पूर्ण साथीभाइहरूलाई तपाईँहरूलाई लाज त लाग्छ होला तर यहाँ सुन्नुहोस् है, कट्टु सट्टु खुस्केर गइसकेको छ, लाज हातले छोपेर म त खुसी छु भनेर बस्दैछन् साथीहरू, अब थाहा हुन्छ पुष मसान्त पछाडि पुष्पशान्त पछाडि काठमाडौँवासीहरू चाहेर काठमाडौँवासी हो, तिमीहरू बिउजिँदाखेरि तिमीहरूको हातमा लोटा मार केही मारवाडीहरूको हातमा तस्करहरूको हातमा तिमीहरूको धनी पुर्जा हुन्छ, तिमीहरूको घरको लाल पुर्जा हुन्छ, यो कुरा बुझ, तिमीहरूलाई मैले जहिले पनि बुझाउन खोजेँ सम्झाउन खोजेँ मैले एउटा कुरो एमालेका साथीहरूलाई म के भन्छु भने ज्यादा दुश्मनी नगर मसँग, म एमालेसँग दुश्मन गर्ने होइन, तिमीहरूले मलाई सक्दैनौ कुनै हालतमा सक्दैनौ, टोटल एमाले टोटल काङ्ग्रेस टोटल माओवादी लाग्दा पनि सक्दैनौ, किनभने दुर्गा प्रसाई भनेको सत्य हो, त्यसले गर्दाखेरि म सम्पूर्ण युवा सङ्घका युवाहरूलाई के भन्छु भने आउनुहोस् मसँग मिलौँ, गरिबीसँग लडौँ, तस्करीसँग लडौँ, भ्रष्टाचार विरुद्धको अभियानमा लडौँ, र म के भन्छु भने जो मलाई केही साथीहरूले एमालेका साथीहरूले दुश्मनी गर्नुभयो, म एउटा तपाईँहरूलाई उहिले सौदागरको डाइलगको याद आयो, ठाकुर राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखा जाता है, दुश्मनी करता है तो तारीफ बन जाता है भनेर भनेको छ क्या, दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, दुश्मनी गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, म कोहीसँग टेर्दिनँ, म कोहीसँग टेर्दिनँ, म जति बाँच्छु मसँगै अपरेसन गरेर साथीहरू दुईजना मरिसके, म जति बाँच्छु तपाईँहरूको हितमा काम गरेर बाँच्छु, तपाईँहरूको हितमा, मलाई अरू कुरा केही चाहिएको छैन, र मैले भने काठमाडौँ ललितपुर भक्तपुर किर्तिपुरका तपाईँहरूलाई साथ दिन नि, बाहिरबाट मान्छे कति आउँछन् कहिलेसम्म आउँछन्, तपाईँहरूको घर जग्गा जमिन आज 70% दोकान बन्द हुँदैछ, अब अलिक दिनमा काठमाडौँ खाली हुन्छ, यी घर जम्मै खाली हुन्छ, यहाँ भाडामा मान्छे पाइँदैन, अब कति दिन टिक्नुहुन्छ तपाईँहरू काठमाडौँवासी हो, यो काठमाडौँमा स्याल रोगको देख्न पाइन्छ, अब यही तरिकाले तपाईँहरू बाहिर निस्किनु भएन भने, त्यसले गर्दाखेरि यो अभियान यो अवसरभित्र दुर्गा प्रसाईको होइन, तपाईँहरू एक एकको हो, तपाईँहरूको घर जोगाउने हो, यो विद्रोह भनेको भोट माग्ने विद्रोह होइन, म भोट माग्न आएको छु, मलाई भोट दिनुहोस् अनि म प्रधानमन्त्री बन्छु, होइन मलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्री भइसके यहाँ धेरै हेरियो प्रधानमन्त्री, त्यस कारणले रवि लामिछानेजीको रवि लामिछानेजीको अस्ति जुन बोल्नुभयो एउटा कुरा हिजो होला र अस्ति एक दिन बोल्नुभयो शङ्करदेव साकाको विषयमा, मैले शङ्करदेव साकाको विषयमा 5 वर्ष अगाडि भनेको थिएँ, बाबा 1400 कतिमा एकजना सुन व्यापारी हुन् भक्तपुरका, उनले आफ्ना देशका जनतालाई सबै पैसा तिर्दिएर त्यतिखेर ऋण मोचन गरिदिएका थिए, मैले अहिले के भने यी गरिबहरूको ऋण मोचन गरिदेऊ न, यिनीहरूको घर नलुटिदेऊ, मैले के बोले गल्ती बोले, यिनीहरूलाई नाङ्गो नबनाऊ न, हेर्नुहोस् दसैँमा बुढाबुढीहरू घरमा मैले देखेको थालमा टिको लिएर
रोएर बसेको देखेको छु छोरा छोरी बाहिर छ बाहिर छ मैले यहाँबाट बोलेको होइन यहाँबाट बोल्दैछु तपाईँहरूसँग दिमागबाट बोलेको छैन यिनीहरू दिमागबाट बोल्छन् मैले हृदयबाट बोल्दैछु मलाई केही चाहिएको छैन त्यस कारणले गर्दाखेरि मैले अस्ति प्रेम मानिनेलाई पनि भने तपाईँ जय स्वाभिमान भन्नुहुन्छ अमेरिकामा बसेर अमेरिकामा बसेर नेपाल खोज्दा पाइँदैन नेपाल खोज्नलाई नेपालमा आउनुहोस् अनि तपाईँको जय स्वाभिमान काम लाग्ला फेसबुक र ट्विट गर्दैमा नि नेपाल बन्नेवाला छैन अब साथी हो भनेर भन्ने र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने साथीहरू मिसन 84 भन्छन् रवि लामिछानेजीले त मिसन 84 भन्नुहुन्थ्यो नयाँ हुनुहुन्छ ठिक छ उहाँले त्यति बुझेको थिएन केपी ओली पनि मिसन 84 भन्छन् अनि मिसन 46 के गरे मिसन 52 के गर्दै गर्दै मिसन 74 हुँदै 80 आएर के गरे मैले केपी ओली र प्रचण्डलाई 2074 साल मङ्सिर 2 गते जुन दिन प्रचण्डको छोरो खस्नुभयो मेरो घरमा प्रचण्ड भएको दिन खस्नु भएको थियो मैले त्यो दिन प्रचण्ड र केपीहरूलाई एउटै मञ्चमा राखेर के भनेको थिएँ तपाईँहरू लिक्वान भन्नुहोस् तपाईँ डक्टर भाथिर भन्नुहोस् तपाईँहरूलाई यो मौका आएको छ दुईजनालाई तपाईँहरू मर्दाखेरि तपाईँहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गर मैले भनेको थियो आज यिनीहरू मऱ्यो भने नि यी नेपाली जनताले खसी काटेर खान्छन् खसी काटेर त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाई एउटा सत्यवादी मान्छे हो म तपाईँहरूलाई ढाट्न झुक्याउन आएको होइन तपाईँहरूले मलाई भोट दिनु पर्दैन म भोट माग्न आउँदिनँ केवल आफ्नो खुट्टामा उभिनको लागि लड्नुहोस् पहिला नेपाल बलियो बनाउनु पर्छ भने नेपाली व्यापारीहरू बलियो हुनुपर्छ नेपाली व्यवसायी बलियो हुनुपर्छ नेपाली बलियो हुनुपर्छ तपाईँ दह्रो गरेर उभिनु हुने हो भनेदेखि नि तपाईँका खुट्टा बलिया हुनु पर्यो अर्काका खुट्टा बलिया भएर हुँदैन कुरा बुझ्नुभयो तपाईँहरूले के बुझ्नु भएको छ भने तस्करहरूले त्यस सिकाइसकेको छ अनि के भन्छन् मलाई थाहा छ यहाँ राजा ल्याउन आँटो यहाँ हिन्दूवादी हुन आँटो यो अराजक अनि यो बौला यो दबाई खान्छ सत्य कुरा बोल्दा बौलायो दुर्गा प्रसाई बौलायो हो बौला को रहेछ नागरिकले भन्छन् होइन र यी अपराधीहरूले 34 वर्षमा तपाईँलाई थाहा छ दुबईका पाटामा हाम्रा चेलीबेटीहरू 200 दिराममा बिक्री भएका छन् एक रातको लागि आज मैले बोल्न मिल्छ मिल्दैन म जान्दिनँ मैले 300 चेलीबेटी त्यहाँबाट उठाएर ल्याएको छु तपाईँलाई थाहा छ 27 लास ल्याएको छु त्यो ठाउँबाट अलपत्र परेका लासहरू मलाई मेरो बुगाले भन्नुहुन्थ्यो खान्छ सबैभन्दा ठुलो छोरा आशीर्वाद पितृको लाग्छ भगवान्ले पनि हार्छ पितृसँग भनेर मैले त्यही बुवाको कुरा सम्झेर मैले ती 27 सब ल्याएको नेपाल तिनलाई मुक्ति गरेको ती पितृ हुन् तिनको आशीर्वाद हो मलाई तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने आज इजरायलमा गएर हमासले हाम्रा मान्छे मार्यो इजरायलका हमासले होइन यी हमासले हाम्रा मान्छे मराएका हुन् त्यहाँ पठाएर यहाँ बसेका हमासलाई तपाईँहरूले कारवाही गर्नुपर्छ आज रसियामा गएर हेर्नुहोस् हाम्रा साथीभाइहरू तपाईँले बुझ्नु भएको छ हात चुडाएर खुट्टामा गोली लागेर बसेका छौँ 50 इलिगल बाटोबाट गएका छन् अब त्यहाँ आउन सक्दैन तपाईँले एउटा कुरो के भन्नुहोस् भने दुबईका जेलहरूमा आज साउदी अरेबियाका जेलहरूमा मलेसियाका जेलहरूमा 7,000 नेपालीहरू छन् आज युवाहरू तिनको विषयमा कसैले कुरा उठाएन 46 त्यहाँबाट जेलबाट निकालेर मैले ल्याएँ एउटा व्यक्तिले अनि दुर्गा पर्छ नि सरकारमा थियो भने के गर्थ्यो एउटा व्यक्तिले यिनीहरू कति अपराधी हुन् यिनीहरू अब सुन त्यो भन्सार विभागले के एकछिन त्यो अपराधीहरू हुन् कि अपराधीको के कुरा गर्नु भाइ तिमीहरूले बुझेकै छौ तिनीहरूका मुखमा किरा पर्छ किरा तपाईँहरू एउटा के बुझ्नुहोस् भने मेरो भनाइ अरू कुरा केही छैन म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने आज दिनमा 800 बच्चा जन्मिन्छन् 300 मान्छे मर्छन् 4,000 मान्छे बाहिर जान्छ नेपालको तथ्याङ्कले त्यो भन्छ यो हिसाब किताब हुने भने
मिशन 84 भन्ने रवि लामी छाने जी र हाम्रा हजुरबुवा मेरा हजुरबुवा केपी शर्मा ओलीलाई के भन्छु भने अबको 84 था नि यहाँ डिप्रेसनको शिकार बुढाबुढी होइन केटाकेटी त हुँदैनन् भोट हाल्ने लायकका 20-25 लाख मान्छे होला। अनि यो देशलाई तस्करीको ट्रान्जिट पोइन्ट बनाइदिएछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई तपाईँहरू मेरो अभियानमा दुर्गा प्रसाईको अभियान भनेर गिल्ला नगर्नुहोस्। मेरो अभियान होइन तपाईँहरूको, मैले भनेको छु। अब तपाईँलाई मैले पुलिस प्रशासनका साथीहरू यहाँ छन्, अस्ति मैले भनेको छु दसैँ अगाडि, अब दसैँ पछाडि 10,000 पुलिसले राजीनामा दिँदैछन् भनेको 12,000ले दिएछन्। अब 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 निकट भविष्यमै अरू 20,000ले राजीनामा दिँदैछन्। अनि त्यो पुलिसको लागि भर्ती गर्नको लागि के भारतबाट ल्याउने मान्छे, अलिक दिनमा सेनामा भर्ती गर्ने मान्छे भनेर यो देशमा भारतबाट ल्याउने? अब अब भारतबाट त मुर्रा भैँसी ल्याएर रागो ल्याएको छ, रागोको ब्रिड चाहिँ कहाँ हाल्ने? भैँसी नै छैन, मेरो भनाइ नै यही। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, तपाईँहरू यो अभियानलाई बाहिरका मान्छे आएर सधैँभरि लड्दिँदैन नि तपाईँहरूको काठमाडौँमा। काठमाडौँ जोगाउनलाई, भक्तपुर जोगाउनलाई, ललितपुर जोगाउन र किर्तिपुरका यी घर जग्गा जमिन यहाँका सबै कुरा जोगाउनलाई यहीँका मान्छे लड्नुपर्छ तस्करहरूसँग लड्नलाई। मैले त तपाईँलाई म भन्छु, मैले त आगो कोरेर सलाई हाल बालिदिइसकेँ। अब घिउ हाल्नुहुन्छ, दाउरा हाल्नुहुन्छ काठमाडौँ ललितपुरका न्यावर समुदायको होइन भने तपाईँहरूलाई म भनिदिउँ, हिजो साथीहरू लोटा लिएर आएका थिए, त्यही लोटाले चाक धुन्थे, त्यही लोटाले पानी खान्थे। त्यो लोटा यहाँको न्यावर समुदायको हातमा हुन्छ, घरको धनीपुर जाने घर चाहिँ केही मारवाडीहरूका सामन्तीहरूको हातमा हुन्छ। राम्रो बुझ्नु होला, राम्रो। यहाँ धेरै भइसकेका छन् घर पनि उनीहरूको, अनि त्यहाँबाट त्यही घरमा गएर अब नोकरी गर्न थालिसकेका छन् यहाँका साथीभाइहरू। त्यसले गर्दाखेरि आफ्नो अस्तित्व जोगाउनको लागि, आफ्नो स्वाभिमान जोगाउनको लागि तपाईँहरू लड्नुहोस्। यो प्रजातन्त्रले, यो गणतन्त्रले हामीलाई के बनायो भन्दा नाङ्गो बनायो। हाम्रो त यो व्यवस्था परिवर्तन नगरिकन तपाईँहरू कसैको अवस्था परिवर्तन हुनेवाला छैन। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, टिप्पर व्यवसायी साथीहरू, यातायात व्यवसायी साथीहरू अब सबैले बुझ्दै जान्छन्। म के भन्छु भने, यी टिप्पर व्यवसायी साथीदेखि सबैजना टिप्पर लिएर सडकमा आउनुहोस्, तेर्स्याउनुहोस् टिप्पर। ठेकदारले पैसा पाएको छैन, अहिले यता आउँदै त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, 1 करोड 20 लाख रुपियाँ पुग्ने बित्तिकै 10 करोडको सम्पत्ति झ्याम्मै कर ब्याङ्किङ गरेर हुँदैन। र यो देशको 40 खर्ब रुपियाँभन्दा बढी पैसा आज दुबई, सिङ्गापुर, कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, अमेरिका, लन्डन भन्ने देशहरूमा लगानी छ। यहाँका भर्जिन आइल्यान्डमा यहाँका नेताहरूको पैसा तपाईँहरू कल्पना गर्नुहोस्। तपाईँहरूसँग आज 1 किलो मासु किनेर खाने पैसा छैन, तपाईँहरू श्रीमतीलाई एउटा 4 आनाको सुनको फुली किनेर दिने हैसियत छैन, सकिसकेका छ। चामल किन्ने पैसा छैन, अब थापाउँदै जानुहुन्छ। मैले के भनेको थियो, अब पुस मसान्त पछाडि नेपालमा लुटपाट सुरु हुन्छ, लुटपाट लुटपाट हेर्दै जानुहोस्। न्युरोडमा न्युरोडका साथीहरू झोले झोला बोकेर कोही एमालेका कोही काङ्ग्रेसका भएर दोकान खोल्दैछन्,
काङ्ग्रेसले ऋण तिर्दिने वाला छैन, एमालेले ऋण तिर्दिने वाला छैन, माओवादीले ऋण तिर्दिने वाला छैन, सबैले नि भोलि निउरेर खुट्टा ढोक्नलाई ठोके खुट्टा ढोक्नलाई खुट्टा टेकेर चार पाउ टेकेर यही अभियानमा भाग लिन आउनुपर्छ। त्यसले गर्दाखेरि त्यसैमा बुद्धि पुर्याउनुहोस्, त्यसैमा त्यसले गर्दाखेरि आज हेर्नुहोस् सुदूरपश्चिमका मान्छे गाउँका मान्छे कति बुझेछन्। आज सुदूरपश्चिम बन्द छ, धरानमा निस्क्यो, राखे जुलुस दमकमा निस्क्यो, झापामा निस्क्यो, जहीँ तहीँ निस्क्यो। अब यी काठमाडौँका मान्छेहरूलाई म एउटा कुरा के भन्छु भने, एउटा नानी बाटेकरले भनेको छ नि, शुभ उठो भिडका एक हिस्सा बनो, शामको जाओ दारू पियो अर बच्चा पैदा गरौ, क्योंकि ये इनका आत्मा मर चुका है भनेर भनेको छ। यी काठमाडौँ ललितपुर भक्तपुरका मान्छेहरूको आत्मा मरेको छ कि तपाईँहरू कहिले निस्किनुहुन्छ बाहिर? तपाईँहरूका श्रीमती दलिनमा झुन्डिएपछि निस्किनुहुन्छ? दलिनमा झुन्डिएपछि निस्किने हो नि भन्नुहोस्। तपाईँका छोरी चेलीहरू नि आज मारवाडीले लगेर घरमा भाँडा मजाउने भएपछि निस्किनुहुन्छ कि कहिले निस्किनुहुन्छ? त्यसले गर्दाखेरि स्वाभिमानको लडाइँ हो, त्यो लडाइँमा साथ दिन बाहिर निस्किनुहोस्, आउनुहोस्, लाज नमान्नुहोस्। हिजो नालापानीको किल्लामा, नालापानी किल्लामा हाम्रा पुर्खाहरूले, हाम्रा आमाहरूले सात दिनको सुत्केरी जिउ लिएर, सात दिनको सुत्केरी जिउ लिएर रगतसँग साँटेको मुलुक हो यो, आज टुक्रा टुक्रा पारेर बेचिँदैछ। तपाईँहरूले बुझ्नु होला, सिक्किम भन्ने एउटा देश थियो, त्यहाँ नेपाली बस्थे। मलाई अस्ति सम्मान गर्न बोलाएको थियो त्यहाँ, त्यहाँ पनि मलाई के भने थाहा छ, हाम्रो नेपालीको, हाम्रो गोर्खाहरूको एउटा साँच्चै नेता जन्मेछ भनेर त्यहाँ मलाई सम्मान गरे। तपाईँहरूलाई म के भन्छु, सिक्किमका नेपालीहरूसँग पैसा छ, तर सिक्किमका नेपालीहरूसँग पहिचान छैन। भूगोल छ, व्यक्तिहरू छन्, तर पहिचान छैन। हाम्रो पनि भूगोल होला, तपाईँहरू हुनुहुन्छ होला, तर यो पहिचान हराउला, नेपाल भन्ने शब्द हराउला। त्यस कारणले गर्दाखेरि नेपाल भूमि भन्ने शब्द मेटिन नदिउँ, मेरो अनुरोध तपाईँहरूलाई त्यो। र आज मैले जीवनमा धेरै ठुलो सङ्घर्ष गरेको छु, तपाईँहरूले मलाई बदनाम पनि गर्नुभयो माफिया भनेर, सबै कुरा गर्नुभयो, सबै मैले सुहाएँ। मलाई तपाईँहरूले दक्षिणकाली मातामा लानुहोस्, कालो बोको काटेर रगत चटाउनुहोस्, मलाई एक रुपियाँ पैसा कसैको चाहिएको होइन। कमसेकम तपाईँहरू बाँच्नुहोस्, बाँच्नुहोस्, सिक्नुहोस्, मान्छे भएर बाँच्नुहोस्। मरेको आत्मा लिएर किन हिँड्नुहुन्छ जिउँदो? मरेको आत्मा लिएर शरीरमा के उभिएर के खानुहुन्छ, कसरी सुत्नुहुन्छ थाहा छैन। श्रीमान एकातिर फर्केर सुत्या हुन्छ, श्रीमती एकातिर फर्केर सुत्या हुन्छ, त्यही हो ठाउँ, त्यही होइन तपाईँहरूको ठाउँ। बेलुका टन्न रक्सी खायो, कलेजो बिगार्यो, टेन्सन भयो भन केही गरायो होइन, पैसा जति तस्करको हातमा, लफडा जति तपाईँहरूको हातमा। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग उखु किसानको समस्या यहाँ आउनुहोस्। तपाईँहरू पत्रकार मित्रहरूलाई म के भन्छु भने, अब आज इलेक्सन पत्रकारले दुर्गा प्रसाईको अभियानमा लेख्न थालेछन्, मान्छे घट्दैछन्, अब जाडो लाग्यो घट्छन्, फागुन कति आउन बाँकी नै छ, दुर्गा प्रसाई गल्दैन, केही बाह्र भाइ मिडियाहरूलाई भन्दैन हुन्छ। यो देश बिगार्नमा सबैभन्दा ठुलो हात बाह्र भाइ मिडिया पनि हुन्, बाह्र भाइ मिडिया मेरो आँखाले राम्ररी हेरेको छ, मैले राम्ररी बुझेको छु। आज बाह्र भाइ मिडियामा काम गर्ने साथीहरू नि राम्रोसँगले पैसा कमाइदिए, कसलाई थाहा छ, कैलाश सिरिया, रामेश्वर थापा, समथिङ एकजना भुषाल छन् है, अमित ठकाल, सबलाई कमाइदिए पैसा। आज ती साथीहरू साउदी अरबतिर झम्पल हान्दैछन्। अस्ति मलाई झम्पल हाने, अस्ति मलाई माफिया लेख्थे, अहिले साउदीतिर छैन। कमसेकम एउटा यो युट्युब साथीहरू आएछन् सानो क्यामेरा बोकेर कि यसो, यो कहाँबाट यो संसार आयो फेरि, यो देश बचाउन, यो राष्ट्र बचाउन चाहिँ उहाँहरूले ठुलो भूमिका गरेका छ। तपाईँहरूलाई पशुपतिनाथ भगवान् दुर्गाले जहिल्यै रक्षा गरे, कहाँबाट अहिले त अब जेल कहाँबाट हाल्छन् भाइ? यस्तो छ नि त, भगवान् कृष्ण जन्मिने बेलामा नि भाइ यशोदा होइन, आमाको नाम के थियो, यशोदा, यशोदा र को थिए,
देवकी र देवकी बासुकी वासुदेव र देवकीलाई लगेर जेलमा हालेको थियो। जब भगवान कृष्ण जन्मिन थालेपछि नि त्यो जेल पनि फुट्यो, हावा हुन्डरी आयो, सेना पनि भागे, पृथ्वी हल्लियो। किन थाहा छ त्यहाँ भगवान कृष्ण जन्मिँदै थिए? भगवान कृष्ण भनेको के हो थाहा छ? सत्य हो, सत्य जन्मिँदै थियो। तपाईँहरू भनेको सत्य हो, तपाईँहरू भनेको सत्य हो। जेल काम लाग्दैन, साइबर ब्युरोले राम्रो पुग्दा हुन्छ। नेपालमा फेरि साइबर ब्युरो के आएछ आएछ फेरि नि साइबर ब्युरो के आयो आयो। ए बाबा, म अस्ति दबाई गर्दैछु बाबा, म हस्पिटलमा छु, आउँछु भन्दा होइन आउने कि आउनु आएर आएपछि के भन्छन् थाहा छ? होइन, इज्जत काटिदिनु पऱ्यो भन्छ। अनि मैले भने पुलिस पनि एमालेको हुन्छ, पुलिस माओवादीको, पुलिस काङ्ग्रेसको, पत्रकार एमालेको, पत्रकार माओवादीको, पत्रकार काङ्ग्रेसको। त्यही भएर तपाईँहरूलाई पत्रकार एमालेको होइन बालकृष्ण बस्नेत, उसले चिठी लेखेर पठाएको होइन, यसो गरिदिनु अनुहारमा लगेर। उयो चेलीबेटीलाई लिएर जानु, यहाँ हाम्रो चेलीबेटी छ, ननुहाइकन बसेका छन्, बालकृष्णलाई लगेर लगाइदिनु। अब एमालेलाई त्यही हो। महेश बाजे त अघि दिल्ली गइसक्यो, भागिसक्यो, अनि खपिसक्नु छैन यहाँ। महेश बाजेका नाका मुनि दुर्गा वर्षका सङ जति उठा युवा यता भएपछि के हुन्छ? 98% युवा मसँग छन्, जम्मै दुश्मनी कमाएको रहेछ। झापामा दुर्गा वर्षको कस्तो छ? झापाका भाइहरूले भन त कस्तो छ? हो, नेपालभरिमा दुर्गा वर्षको कस्तो छ? म कसैको अपराध गरेर दुई पैसा चाहिँदैन। त्यसले गर्दाखेरि यस्ता चेलीबेटीहरू, यी चेलीबेटीहरू यस्ता मान्छेको लागि न्याय दिलाउन खोज्दाखेरि आज मलाई जुन मसो दलेको छ त्यो मसो गणतन्त्रमा यिनीहरूले दलेको। माता दुर्गाको मूर्ति लगेर मैले माथि राख्न खोज्दाखेरि त्यो राख्न दिएन एमाले। भनेपछि ती माताले नि यिनको भस्म गर्छिन्, यी पादरी भइसकेका छन्। र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्छु भने, अब कोठामा बसेर बैठक गर्ने होइन, एक महिना अमेरिकाबाट फेसबुकमा लेख्ने होइन, साउदी अरब कतारबाट लेख्ने होइन। हिजो साथीहरूले राजा फ्याँके, हाम्रा साथीभाइहरूले गणतन्त्र ल्याउनलाई राजा फ्याँके साथीहरूले। आज राजा भएकै देशमा गएर ती राजा फ्याँक्ने साथीहरू काम गर्दैछ, राजा भएकै देशमा झम्प हान्दैछन्। त्यहाँ रमाइलो कुरा त्यो लागेको छ, भनेपछि कति गल्ती भयो, कहाँ चुक्यौँ हामी, किन चुक्यौँ, के गरेको हामीले? तपाईँलाई थाहा छ, यिनीहरूले त स्यालेन्डर गरिसकेको छ। किन हल्लियो? एउटा दुर्गा प्रसाईसँग सम्पूर्ण दल लाग्दा पनि नि किन हल्लियो? गणतन्त्र भन्दा जगै छैन। अर्को त्यसले ल्याइदिएको गणतन्त्र, हामी सुधा बिहान ल्याइदिएको गणतन्त्र, त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै अनुरोध के गर्छु भने, तपाईँहरू काठमाडौँमा सुतेर नबस्नुहोस्। उठ्दाखेरि ध्वनि पूर्जा अर्काकोमा होला, पुष्प जनता आउँदैछ, यहाँ आउनुहोस्, उहाँ आउनुहोस्। त्यसले गर्दाखेरि भोलि हाम्रो कार्यक्रम, हाम्रो कार्यक्रम निरन्तर छ, हामी शान्ति खोजेका। हेर्नुहोस्, फुलबारी भाग्दैनौँ, यहाँ आउनुहोस् कि मान्छे, हेर्नुहोस् बौलाएर हिँड्न थालिसकेछ, हेर्नुहोस् जानुका कार्की ल, 6 करोडको घर राखेर नेपाल ब्याङ्कबाट 25 लाख रुपियाँको यो ऋण लिएको थिएँ, 25 लाख। कोभिडको बेलामा 2 महिना किस्ता तिर्न नसक्दाखेरि मलाई घरमा बाँच्न, कोभिडले मरिनँ तर मलाई ब्याङ्कले बाँच्न दिएन। कोभिडले म जिउँदै भए तर ब्याङ्कले मलाई बाँच्नै दिएन। आज उहाँको स्थिति यस्तो भएर हिँड्ने बनायो, कसले हो यसैको विरुद्ध ठिक 12 बजी
हाम्रो कार्यक्रम भक्तपुरका जनता झकझकेमा भोलि 12 बजी हामीले त्यहाँ राखेका छ। सल्लाहगारी चोकमा तीन गुने सल्लाहगारी तीन गुने सबै आउनु होला, सबै आउने हो कि होइन? त्यस पछाडि पर्सि काठमाडौँ हामीलाई यहाँ हामीलाई अनुमति दियोस् सरकारले, बसन्तपुर काठमाडौँका मान्छेलाई झकझक्याउनु पर्यो। त्यस पछाडि हामी किर्तिपुर अनि ललितपुर सबै ठाउँमा कार्यक्रम गर्छौँ र सबैलाई झकझक्याउँछौँ। र नेपाल प्रहरीले हाम्रो अभियानमा हिँड्नुहुने साथीहरू, हाम्रो के देउजा देउजा हो यहाँ पशुपति खड्का र नगेन्द्र देउजा भाइहरूलाई लगायत 10 मान्छेलाई हिरासतमा राखेको छ। अब मैले यो मान्छे लिएर त्यहाँ जानु पर्ने हो कि उहाँहरूले छोड्ने हो, यो कुरो उहाँहरूले बुझ्नु होला। छोड्नुको लागि बिना शर्त रिहा गरिदिनुहोस्। मेरो यही छ, म उहाँहरूलाई पुलिस प्रशासनलाई गृह मन्त्रालयलाई यही छ अनुरोध। र हामी बालनजीलाई पनि फेसबुकमा मात्रै लेख्ने होइन, दुर्गा भर्सेसँग आएर उभिनुहोस् यदि मुलुक बनाउनु छ भने। म बालनजी के भन्छु भने आउनुहोस् बालनजी, तपाईँलाई जनताले मन परायो भने तपाईँ नै कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, मलाई चाहिँदैन। तर आउनुहोस्, पहिला यी महिलाहरूको आँखाबाट आँखाको आँसु पुछौँ। तपाईँ त सिरा सप्तरीतिरको साह हो, यहाँ जम्मै सिरा सप्तरीबाट साह महिलाहरू आएछन्। तपाईँहरू सिरा सप्तरीबाट आएको होइन हो? ल होइन, लगायत 10 भनेको छ र भोलिदेखि चाहिँ आज त भइहाल्यो, भोलिदेखि चाहिँ आफ्नो आफ्नो एक एकवटा नेपालको झन्डा चाहिँ आफै किन्नुहोस् है। यो झन्डा किनेर हामीले नसक्ने रहेछौँ। र सम्पूर्णलाई म के भन्छु भने काठमाडौँवासीलाई, यी बाहिरबाट आएका मान्छेलाई दुई तिनजनालाई यो अभियानको समयभरि यसो एक छाक खाना खुवाएर यसो सुत्ने व्यवस्था गरिदिनु भयो भनेदेखि तपाईँहरूले अहिले गरेको धर्म अब आउने नातिलाई हुन्छ, यो कुरा बुझ्नुहोस् न। तपाईँहरू गरिदिने कि नगरिदिने भन्नुहोस् त। मैले मेरा घरमा 150 राखेको छु, मेरा घरमा हेर्नुहोस्। र एउटा राष्ट्रिय झन्डा र ढाका टोपी छोडिदिउँ, अब ढाका टोपी हुँदा नि झन्डै लिखेको छ, टोपी लाउँदा पनि ल ढाका टोपी र एउटा झन्डा तपाईँहरूले अनिवार्य बोकेर भोलिदेखि आउने, अन्त एउटा कार्यक्रम गरी झन्डा बोक्ने, कार्यक्रम सकेपछि झन्डा पट्याएर खल्तीमा हाल्ने जाने। सर यता पनि हेर्नु पर्यो, साह्रै उता भयो कि सरको अनुहार। सर क्यामेरा यता पनि छ, समाउँदैन। सर क्यामेरा यता पनि छ, धेरै उता भयो हजुरको फेस। त्यसले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई के भन्छु भने यो लडाइँ, यो विद्रोह भनेको चान्चुने विद्रोह होइन, सबैजनाले सहयोग गर्नुहोला। आङसाङ सुकीलाई जसरी के भनेको थियो त्यसको नाम घरमा राख्नेलाई के भन्छ, नजरबन्द। अनि मैले अघि मेरो नजरबन्दमा राखेँ, अनि बेलुका भएपछि के भन्छ थाहा छ, तपाईँलाई सुरक्षाको लागि भन्छ। दिनभरि निस्किन दिएन, अनि राति बेलुका भएपछि तपाईँलाई सुरक्षाको लागि भन्छ। अनि आज मैले मेरो दिदीलाई सोधेको, मेरो नाति कहाँ छ भनेको, तपाईँको नातिलाई पनि नजरबन्दमा राखेको छ भन्दै हुनुहुन्थ्यो क्या, जिस्किँदै हुनुहुन्थ्यो। नजरबन्द भनेको त्यस्तो हुँदो रहेछ नेपालमा। त्यसले गर्दाखेरि यिनीहरू हल्लिसकेका छन्, यिनीहरूको चक छैन। यिनीहरू कसरी ढल्दैछन् भने तपाईँहरूलाई सुन्नुहोस्, यसपालि 3 भयो तलब नखुवाएको, अब यिनीहरूले तलब खुवाउन सक्दैन। यिनीहरूलाई भारतले पनि पैसा दिँदैन, चाइनाले पनि पैसा दिँदैन, कुरो बुझ्नु भएन। अब तलब के गरेर खुवाउँदो रहेछन् हेरौँ न। 70% दोकान बन्द भएपछि नि राजस्व त 70% उठेन नि, उठ्यो त? हामी ट्याक्स बुझाउने कर बुझाउने मान्छेको अनुहार हेर्नुहोस् त कस्तो छ, कस्तो छ? पत्रकारहरूको तलब नआएको कति भयो, 8 भएछ, 8 कति 4 भएछ तलब नखुवाएको। ल मेरो बिएनसीको मलाई अस्ति तलब खुवाउन सकेन भने मेरो बिएनसीमा सोध्नुहोस् तलब खुवाएको छ कि छैन भनेर, मेरो बेइज्जत गर्नलाई के के भने होइन। त्यसले गर्दाखेरि
आफै तलब पाएको छैन त्यसले गर्दाखेरि अर्कालाई खनेको खाडलमा आफै परिन्छ साथी हो। अहिले युट्युबका साथीहरूले सही समाचार संश्लेषण गर्नुभएको छ, मूल मिडियाका साथीहरूलाई पनि अब युट्युबको सिको सिक्नलाई म अनुरोध गर्छु। के भन्दै त्यो भन्दै बिदा लिन चाहन्छु सम्पूर्ण महिला दिदी बहिनीहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई। म के भन्न चाहन्छु भने यो अभियानमा हेर्नुहोस् उहाँहरू आज उहाँहरूको बस्ने स्थिति नहुने ठाउँ छैन, ननुहाइकन उहाँहरू बस्नु भएको छ, ननुहाइकन हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के छ भने उहाँहरू यसरी लड्नु भएको छ ननुहाइ नखाइकन, त्यसले गर्दाखेरि तपाईँहरूले यो महिलाहरूको अनुहार खुसी बनाउन पनि तपाईँहरूले साथ र सहयोग गर्नुपर्छ भन्दै म बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद। नेपाली जनताले के चाहँदैछ? राष्ट्रिय एजेन्डा के हो अहिलेको? दुर्गा दाई, दुर्गा दाई, आदरणीय साथीहरूलाई जानकारी गराउन चाहन्छु, यदि भोलि हाम्रो कार्यक्रम कथा कदाचित तलमाथि भएमा सोसियल मिडियाबाट यहाँलाई जानकारी गर्न चाहन्छु। धन्यवाद। यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। जय राष्ट्रवाद। ल साथीहरू उठो छुटो, अब चाहिँ काँधमा काँध मिलाएर हिँडौँ है। अब हामीले समयलाई चिन्ने समय आइसकेको छ, पक्कै पनि हामीले एकदमै साथी रहनु छ भन्ने हामी पूर्ण आशामा छौँ। अब यो समय हामीले सिंह दरबार मेन मेन्टरहरूलाई घेराबन्दी गर्दै हामी नारायण हिटीमा बस्न हाम्रो राजा एकदमै आउँदै हुनुहुन्छ। हजुरहरू छाती खुलाएर सिठाडा पारेर पक्कै पनि उभिरहेको छ, काँधमा कान मिलाएर उठो छुटो एकदमै दुर्गा दाईले जुन हाम्रो आँखा खोलिदिनु भएको छ, यो आँखा बन्द भयो भनेपछि पक्कै पनि हामीले आँखा किन्ने मान्छे हामी पाउने छैनौँ। दर्शकवृन्द, आजको आन्दोलनको कार्यक्रम यहीँ सकिएको छ। हामी यस प्रदर्शनमा भाग लिएका सम्पूर्ण प्रदर्शनकारीहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दिदी कहाँबाट आउनुभएको छ? बोलो ना, बोलो कहाँ भागे थी दीदी? कहाँ? नेपाल बाट, नेपाल बाट। हामी निरन्तर उहाँहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ। भाषा कारण उहाँहरूलाई समस्या भइरहेको छ। कहाँबाट आउनु भएको छ? हामी गोर्खाबाट। दिदी कहाँबाट आउनु भएको छ? म जुलुसमा आउँछ। हाम्रो घर नेपाल हो। करहियामाई गाउँपालिका वार्ड नम्बर 8। हमर नाम मीरा देवी चौधरी। हम बहुत पीड़ित बारी। की समस्या छे अहाँके? हमरा इतना समस्या बा कि हम लघु वित्त बैंक हमर घर जगह सब लीलाम कर दिल, हमर गाय भैंस सब बेचवा दिल, हमर कान में के सोना बेचवा दिल,
सब लीलामो कर दिल घर दुआर सब बेचवा दिल हमर श्रीमान बीमार पड़ गेल हम लघु वित्त से कर्जा लेके बीमारी में लगा दिली कमाए वाला केहू बढ़ले नहीं के हम कहाँ से देम किस्ता तो किस्ता वाला जावल तो हमरा के हेलमेट चला के मार ले बा किस्ता वाला जाए लघु वित्त हेलमेट चला के हमरा के मार ले बा आ घर में से निकाल दे ले बा पकड़ के कतर रह छी अखनी कतर रह छी जहां मन तहां जाने सड़क में बाटो में रोड में हम सब खाली हो गेल बारी ई सिरहा से काठमांडू आवे महा के समस्या ने भेल समस्या बा बहुत समस्या लॉस टांगर हो गए आवे तब आई कर्जा कार के दूसरा से ऋण लेके तो 3000 रुपया ऋण लेके तो यहाँ अलबारी पीरा के चलते एता एलिए त अहाँ की लगे अहाँ के समस्या समाधान भ जेत तो हमनी के दुर्गा दाई सहारा बा दुर्गा दाई के सहारा से हमनी के अलबारी दुर्गा के कोनो हमनी के निकालिन कोनो कोनो फसला करि ना निचोर त निकाल ये कोनो माने कोनो हमनी फसला चाहि चाहि सब पीत लोग जाम ना पीत लोग हमनी के सब लगा दे सिंह दो बा सामने म फांसी के मर जाए के बा हमनी के कतो रह छी अखनी हमनी के सर है ने रोड में रोडे में सुते छी खाना की खाई छी ताला मार देल घर में ताला मार देल बा लघु वित्त संस्था घर में ताला मार लघु वित्त के सब उड़ा देखवा सब 17000 सिंह दाबा में जाके सब फाले जुल के मर जाएगा 17000 मर जाएगा सब पी लो मर जाएगा 17000 आमा का राउंड बॉक्स है दीदी गोरखा बड़ा 55 जाने छ छ गते टिकट काटेर हामी आफ्नै खर्च हामी दुई दिनसम्म काम गरेर मेला गरेर 1500 रुपैयाँ खर्च गरेर नै आएको हामी कसैले हामीलाई झिकाएको नि हैन हामी आफूलाई पीडा भएर आफ्नो पीडा पुखाउन आएको हो यहाँ तपाईलाई के पीडा छ मलाई लौ बितेको पीडा छ सारा महिला दीदी बहनी देश भरी का दीदी बहनी पीड़ा छ म एउटा म एक्लोला हैन अहिले कहाँ बसिराख्नु भएको छ हामी यही गौशालामा आफन्तकोमा कि के छैन गौशाला विजय चोकमा हजुर बाहिर रोडमा हैन त्यहाँ एउटा होटलमा होटलमा बस्यौँ हामी अनि त्यसको खर्च चाहिँ कसले बेहोरिरहेछ त्यसको त्यसको खर्च अहिलेसम्म हामीले नि बेहोरिरहेछौँ अहिलेसम्म अब भनौँ न कहाँ कहाँबाट जुटाउनु भएको खाइरहेछौँ हामी अहिलेसम्म भोको बस्यो हेर्नु गोर्खादेखि आछौँ हामी 30-40 आछौँ केमा आउनु भएको बसमा आएको आफै खर्च कि कसरी आफ्नै खर्च दिदी बहिनीहरू आफैले टिकट काटेर आएको बाटोमा समस्या भएन समस्या भयो बाटोमा बाटोमा के समस्या भयो भने डर डर भयो के पर पुलिस प्रशासन भनौँ न बेला बेलामा फोन आउने कहाँ हो कसरी हो गाडी पठाएछ भन्ने कुराहरू आयो हामी यहाँ गौशाला विजय चोकतिर आफ्नै खर्च गरेर आऊ हामी नि गोर्खैबाट आएको हो हजुर हामी एउटै टोली हो सबै हामी एउटै टोली छ हामी निरन्तर यहाँ प्रदर्शनमा भाग लिएका प्रदर्शनकारीहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ दुर्गा प्रसाईको आजको आन्दोलन सकिएको छ भने भोलि पुनः 12 बजेतिर सल्लाहगारी चोकमा प्रदर्शन गर्ने निर्णय उहाँहरूले गर्नुभएको छ आजको अर्थ न्युज लाइभ अर्थ न्युज प्रत्यक्ष प्रसारण यही सकिन्छ भोलि हामी फेरि दुर्गा प्रसाई समूहले गरिरहेको आन्दोलनको अपडेट तपाईँहरूलाई निरन्तर दिने प्रयास गरिरहन्छौँ हस्त धन्यवाद।